मनी, जसले तपाईँलाई 3F अर्थात् फ्रिडम, फ्यामिली अनि फिटनेस प्रदान गर्छ। यसैका लागि वेल्ज पम्ला भनेर स्कुल कलेजमा हाइमार्क्स ल्याउनका लागि प्रयास गर्दै हुनुहुन्छ। यसैका लागि अनलाइन जब, सेयर मार्केट, विदेश, सेल्फ इम्प्लोइमेन्ट र बेरोजगार भए पनि यही चाहनुहुन्छ। जसरी भए पनि धेरै थोरै पैसा त कमाउनु होला, तर कति अनि कहिलेसम्म? तपाईँसँग पैसामा साट्ने तपाईँको समय त लिमिटेड छ। भोलि नै बाइक किन्नका लागि आज तपाईँले त्यो लोन थेग्न सक्नुहुन्छ वा पाउनुहुन्छ। साथीले भोलि पोखरा घुम्न जाम भन्यो, के त्यसको लागि लोन लिनुहुन्छ? बाबाको उपचार गर्दा हस्पिटलमा लाखौँको खर्च देखियो, बल्ल याद आयो इन्सुरेन्सको। 2 महिना अगाडि 1600 पर्ने चामलको भाउ आज 2000 हुँदा इन्फ्लेसनको बारेमा अझै थाहा छैन। तर तपाईँको चाहना भने ब्रान्डेड थिङ्स, आफ्नै कार लिने, अस्ट्रेलिया घुम्न जाने, अरू के हो के। केही सपनाहरू अहिले रिच भएका व्यक्तिले मात्र विपनामा परिणत गर्न सक्छन् त? यस, बट तपाईँले किन सक्नुहुँदैन त? बिकज यु आर फाइनेन्सियल इलिटरेट। यो भिडियोको अन्त्यमा धन सम्पत्ति बनाउनु र बढाउनु तपाईँले सोचे भन्दा सहज हुन्छ। बेसिक फाइनेन्सियल लिटरेसी एन्ड फन्डामेन्टल प्लस कम्पोनेन्ट्स अफ पर्सनल फाइनेन्सको बारेमा तपाईँको थिङ्किङ चेन्ज एन्ड इन्हान्स हुनेछ। के तपाईँ यो भ्यालुएबल ज्ञान लिनका लागि तयार हुनुहुन्छ? इफ यस, हिट द लाइक बटन टु नोटिफाई मी। लेट्स स्टार्ट जर्नी विथ दिस। 20,000 आसपासको मन्थली इन्कम छ। त्यही 20,000 पनि कहाँ गयो थाहा छैन। इन्सुरेन्सको बारेमा बुझ्नु पर्ने साथीले भनेकाले आइपिओ भर्दै हुनुहुन्छ, तर आइपिओको फुल फर्म नै थाहा छैन। 50,000 को 12% ब्याज दरले 1 वर्षमा 6,000 ब्याज हुन्छ भन्दा हो कि होइन भनेर सेल्फ डाउट छ। हो, यस्तै समस्याको समाधान गरी तपाईँमा कन्फिडेन्स, अवेरनेस अनि एटिट्युड चेन्ज गर्नको लागि आवश्यक छ फाइनेन्सियल लिटरेसी। चाहे तपाईँले इन्सुरेन्स गर्नुहोस्, कपडा किन्नुहोस्, आइपिओ भर्नुहोस्, यी सबै कुरा गर्नको लागि सर्वप्रथम आवश्यक पर्छ इन्कम। तपाईँ कुन सोर्सबाट इन्कम गर्नुहुन्छ? एक्टिभ इन्कम, प्यासिभ इन्कम, इन्कम लिमिट, मल्टिपल इन्कम सोर्सेस, तपाईँको इन्कमलाई प्रभाव पार्न सक्ने तत्त्वहरू अर्थात् इन्कमसँग सम्बन्धित कुराहरू इन्कम कम्पोनेन्टभित्र सिकेर लागू गर्ने स्टेप हो। जब तपाईँले इन्कम गर्नुहुन्छ, यसको बारेमा डिफ्रेन्ट पर्सपेक्टिभबाट बुझेर लागू गर्नुहुन्छ, त्यसपछि स्टार्ट हुन्छ खर्च अर्थात् एक्सपेन्सेस। हो, त्यही खर्च म्यानेज गर्न बजेट बनाउनुपर्छ, जुन तपाईँले चाहेअनुसार तपाईँले नै बनाउन सक्नुहुन्छ। बिना बजेट खर्च स्टार्ट गर्नुभयो भने कुनै वर्ष 2-3 पटक पनि घुम्न जानुहुन्छ र कुनै वर्ष 1 पटक पनि नै। सेभिङ कहिले हुन्छ कहिले हुँदैन, मेरो त खर्च नै बढी छ भन्नुहुन्छ नि। हो, यी सब कुरा म्यानेज हुन्छ बजेटिङ मार्फत, जुन बजेटिङभित्र तपाईँले निश्चित रकम सेभिङमा छुट्याएर इन्भेस्ट पनि सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म पनि सेभिङ गर्न असमर्थ हुनुहुन्छ भने त्यो पनि सम्भव छ बजेटिङ मार्फत। जब तपाईँले इन्भेस्टिङ सुरु गर्नुहुन्छ, तपाईँको लागि पैसाले पैसा कमाउन थाल्छ। त्यो पैसालाई पुनः लगानी गरेमा अझ धेरै पैसा कमाइन्छ। अनि अर्को मेन कुरा, जो व्यक्ति फाइनेन्सियल लिटरेट हुन्छ ती व्यक्तिको परिवारमा फाइनेन्सियल स्ट्याटस कमै खस्कन्छ। इन्कम गर्ने व्यक्ति रहे पनि, मृत्यु भएर गए पनि। किन? एकपटक सोच्नुहोस् त। बिकज अफ इन्सुरेन्स। इन्सुरेन्सको मेन फोकस नै फाइनेन्सियल सेक्युरिटी अर्थात् लेभल मेन्टेन हो। फाइनेन्सियल इलिटरेट व्यक्तिले हस्पिटलमा लाखौँ खर्च देखियो भने पुरै पैसा स्वयंले तिर्छ, तर फाइनेन्सियल लिटरेट व्यक्तिलाई बिमा कम्पनीले तिरिदिन्छ। मनी अनि पर्सनल फाइनेन्सको नलेज तथा अन्डरस्ट्यान्डिङलाई इन्हान्स गर्नुभयो। अब तपाईँले तपाईँको प्रब्लम कुन कम्पोनेन्टमा छ भने ट्र्याक गर्नुहोस्। त्यो तपाईँको प्रब्लम इन्कममा हुनसक्छ, एक्सपेन्सेसमा हुनसक्छ, सेभिङ इन्भेस्टमा हुनसक्छ, इन्सुरेन्समा हुनसक्छ, या त लोनमै पनि हुनसक्छ। यिनीहरूमा तपाईँले तपाईँको प्रब्लम थाहा पाइसकेपछि स्किल एन्ड बिहेभियरमा चेन्ज गर्नुहोस्। त्यसपछि तपाईँमा मनी फाइनेन्सप्रति तपाईँको कन्फिडेन्स, मोटिभेसन अनि एटिट्युड सबै कुरा चेन्ज एन्ड इन्हान्स भएर आउँछ। यदि तपाईँलाई यो भिडियो भ्यालुएबल लाग्यो भने लाइक गर्न अनि कमेन्ट गर्न पछि नहट्नु होला, किनभने तपाईँले गरेको एक लाइकले, एक कमेन्टले सुटिङ, एडिटिङ, स्क्रिप्टिङ गर्दा लाग्ने मानसिक थकानलाई एक्साइटमेन्ट अनि मोटिभेसनमा चेन्ज गरिदिन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनको लागि नबिर्सिनु होला, किनभने तपाईँको लागि यस्तै प्रकारको भ्यालुएबल कन्टेन्टहरू लिएर आइ नै राख्छु। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार।